भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि हाई फ्रेन्ड, म हिरा सुन, तपाईँ देखिरहनु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोमा हामीले जसरी मैले यो स्क्रिनलाई क्याप्चर गरिराखेको छु, तपाईँहरू देख्दै हुनुहुन्छ, यो मैले आफ्नो ल्यापटपको स्क्रिनलाई क्याप्चर गरेर तपाईँहरूको सामु पुऱ्याएको हो। र तपाईँ पनि यसरी स्क्रिनलाई क्याप्चर गरेर रेकर्ड गर्न चाहनुहुन्छ अथवा तपाईँले कुनै पनि इम्पोर्टेन्ट मिटिङ, कुनै पनि इम्पोर्टेन्ट क्लासेसहरू लिइराख्नु भएको छ भने तपाईँले त्यसलाई रेकर्ड गरेर राख्न सक्नुहुन्छ। र त्यसको लागि हामी के गर्छौँ र कुन सफ्टवेयर प्रयोग गर्छौँ म तपाईँहरूले आज यो भिडियोद्वारा बताउनेछु। ओके, सबैभन्दा पहिले हामी डाउनलोड कसरी गर्ने त्यो सफ्टवेयर, त्यो कुरा हामी सिक्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिले हामी ब्राउजरलाई खोल्नेछौँ र ब्राउजरमा टाइप गर्नेछौँ tinlipo.com। ओके, त्यसपछि हामी इन्टर गर्नेछौँ र इन्टर गरिसकेपछि फाइल hipo.com हामी वेबसाइटमा आइसकेका छौँ। र बाइ द वे, यो वेबसाइटबाट हामीले धेरैभन्दा धेरै फ्री सफ्टवेयरहरू हामी यसबाट डाउनलोड गर्न सक्छौँ। भिडियो लाइक गर्नुहोस् र हामी अगाडि बढ्नेछौँ। ओके, त्यसको लागि हामी यहाँ टाइप गर्नेछौँ FRE फ्री क्याम 8 भनेर हामी टाइप गर्नेछौँ। त्यसपछि मैले इन्टर गरेँ। त्यसपछि तल तपाईँहरू यहाँ हाम्रो सर्चको रिजल्ट आइसकेको छ स्पेरिङ फ्री क्याम भनेर, र हामी यसलाई डाउनलोड गर्नेछौँ। ओके, डाउनलोडमा क्लिक गरिसकेपछि हामी डाउनलोड लेटेस्ट भर्जनमा हामी क्लिक गर्नेछौँ। त्यसपछि हामी यहाँ डाउनलोडको तपाईँ चिन्ह देख्नुहुन्छ र अथवा यो अलरेडी डाउनलोड भइसकेको छ, यो डाउनलोड हुन कम्प्लिट हुन दिनुहोस्। ओके, यो डाउनलोड कम्प्लिट भइसकेको छ, यसलाई राइट क्लिक गरेर सो इन फोल्डरमा तपाईँ जानुहोस्। ओके, सो इन फोल्डर गरिसकेपछि हामीले यसलाई डबल क्लिक गरेर इन्स्टल गर्नेछौँ। इन्स्टल हुन्छ कि हुँदैन, बाई द वे मैले पहिले इन्स्टल गरिसकेको छु। ओके, यसलाई यसरी नेक्स्ट नेक्स्ट गर्नुहोस् र यहाँ तपाईँको नेक्स्टको अप्सन आउँछ। मेरो अलरेडी मैले यहाँ यो कम्प्युटरमा इन्स्टल गरिसकेको छु, त्यस कारणले यहाँ तपाईँको यो अप्सन दिएको छैन नेक्स्टको रिपेयर भनेर भनेको छ। मैले अहिले यसलाई क्यान्सल नै गरेँ। त्यसपछि तपाईँको आइकन डेस्कटपमा आउनेछ यसरी फ्री क्याम 8 भनेर, अनि योबाट तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ। र यसको केही सेटिङहरू बाई द वे तपाईँ सेटिङ नगरी डाइरेक्ट यसलाई रेकर्ड गर्न पनि सक्नुहुन्छ। ओके, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस सम्बन्धी कुनै जिज्ञासा भएमा तपाईँले मलाई कमेन्ट मार्फत देख्न सक्नुहुन्छ। र फेरि पनि यस्तै टेक, इन्टरनेट र कम्प्युटर सम्बन्धी जानकारीको लागि मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।